नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धद्वारा देशना गरिएका उपदेशहरूको सङ्गालो त्रिपिटक अन्तर्गत सूत्रपिटकको 5वटा निकायमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 89औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायको 20वटा वर्गहरूमध्ये 19औं वर्ग, जसलाई कायगटासति वग्गो भनेर भनिएको थियो, त्यसमा चर्चा गर्ने क्रममा हामीले त्यो 19औं वर्गको जुन 37वटा सूत्रहरूमध्ये 25वटा सूत्रसम्मको चर्चा गर्ने काम भ्यायौँ र ती सूत्रहरूमा भगवान बुद्धले भन्नुभएको जुन कुरा हो त्यसको बारेमा यहाँलाई मैले जानकारी गराएँ र त्यसमा भनिएको थियो, भिक्षुहरू हो, एउटा धर्म अथवा कायगता सती, जसलाई कायगता स्मृति, काय माने शरीर, यो आफ्नो शरीरको अंग प्रत्यङ्गलाई राम्रोसँग होस राखेर ध्यान गर्दाखेरि, भाविता गर्दाखेरि, अभ्यास गर्नाले र त्यो अभ्यासलाई वृद्धि गर्नाले प्रज्ञा लाभ गर्नका लागि हुन्छ भन्ने कुराहरूको विषयमा यहाँलाई मैले गएको एपिसोडमा जानकारी गराएँ। र यो प्रज्ञा के हो, प्रज्ञा कति प्रकारका छन् भन्ने साधारण कुराहरूको बारेमा पनि मैले यहाँलाई बताउने प्रयास गरेको थिएँ। र प्रज्ञा, जसलाई पाली भाषामा पञ्ञा भनेर भनिन्छ, र त्यो पञ्ञा शब्द कसरी आयो त भन्दाखेरि पकार पकारेन ज्ञानेति इति पञ्ञा, प्रकार प्रकारले थाहा पाउनुलाई नै प्रज्ञा भनिन्छ भन्ने कुरा पनि मैले निवेदन गरिसकेँ। र यो आफ्नो शरीरलाई हेरेर, आफ्नो शरीरमा भएका अंग प्रत्यङ्ग जुन कि 32 प्रकारका छन्, ठोस वस्तु 20 प्रकारका र तरल वस्तु 12 प्रकारका, यसरी 32 प्रकारका, यसलाई 32 कोठास पनि भनियो। यी 32 कोठासलाई हामीले राम्रोसँग ध्यान दिएर त्यसमा स्मृति होसपूर्वक यसलाई हेर्दै गयौँ भने र त्यसलाई वृद्धि गर्दै गयौँ भने प्रज्ञा लाभ गर्नका लागि हुन्छ, त्यस प्रज्ञा वृद्धि गर्नका लागि हुन्छ, प्रज्ञा विपुलका लागि हुन्छ र महान प्रज्ञाका लागि हुन्छ भनेर यसरी यो कायगटासति वर्गको 37वटा सूत्रमध्ये सूत्र नम्बर 22 देखि 25 सम्म यी कुराहरू भएको कुरा मैले गएको एपिसोडमा यहाँलाई जानकारी गराएँ। र विभिन्न प्रकारका प्रज्ञाहरूको सन्दर्भमा पनि यहाँलाई मैले केही उदाहरणसहित ज्ञान र प्रज्ञामा कति फरक छ भन्ने कुराको पनि मैले यहाँलाई केही जानकारी गराएको थिएँ। अब यो कायगटासति, यो शरीरलाई हेरेर ध्यान गर्नाले, त्यो ध्यानको अभ्यास गर्नाले, त्यसको वृद्धि गर्नाले प्रज्ञा लाभ गर्नका लागि हुन्छ भनेर त भनियो। अब यही कुरालाई अझ अरू सूत्रहरूमा कति प्रकारका के कस्ता प्रज्ञाहरू वृद्धि हुन सक्छ भन्ने कुराहरू पनि बताइएको हामी पाउँछौँ। र प्रज्ञालाई यति धेरै महत्त्व दिएर भगवान बुद्धले किन भन्नुभयो भन्ने कुरालाई पनि हामीले यहाँनिर स्मरण गर्न उचित हुन्छ। कारण किन भन्दाखेरि प्रज्ञा छोटो अर्थमा बुद्धि, विवेक भनेर पनि यसलाई अर्थ्याइएको छ।
कुनै कुनै ठाउँमा ज्ञानको रूपमा पनि अर्थ्याइएको छ। र त्यति मात्रै नभइकन प्रज्ञाले मानिसलाई कतिसम्म फाइदा गर्छ अथवा कहाँसम्म लैजान्छ भन्ने कुरा पनि बुझिराख्नु धेरै नै हामीलाई फाइदाजनक हुनसक्छ। र प्रज्ञाको प्रकारलाई कुरा गर्दाखेरि यहाँहरूलाई मैले श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञाको छोटकरी परिचय दिएको थिएँ। त्यसै गरेर यो प्रज्ञा लौकिक प्रज्ञा र लोकोत्तर प्रज्ञा भनेर पनि छुट्याइएको छ। आदरणीय दर्शक महानुभावहरू, लौकिक प्रज्ञा भन्नाले यो लोकमा जुन हाम्रो दैनिक जीवनमा यो प्रत्येक प्राणीले जुन काम गर्नुपर्ने हो, जुन आफ्नो जीविकाको लागि काम गर्नुपर्ने, आफ्नो परिवार पालनको लागि काम गर्नुपर्ने, आफ्नो कर्तव्य अनुसारको दायित्व निभाउनु पर्ने आदि इत्यादि बारे जुन ज्ञान हुने हो त्यसलाई लौकिक प्रज्ञा। र त्यसबाट अलि माथि गएर चाहिँ अलि अगाडि गएर हामीले सोच्ने हो भने यो विभिन्न प्रकारका लोकको बारेमा पनि यहाँहरूलाई मैले जानकारी गराएको थिएँ। यो संसारमा 31 प्रकारका लोकहरू छन्। 31 प्रकारका लोकहरूको बारेमा बुद्धले जानकारी गराउनु भएको छ। र यसरी यो लोकसँग सम्बन्धित ज्ञानलाई लौकिक प्रज्ञा भनिन्छ भने अर्को लोकोत्तर प्रज्ञा छ। लोक उत्तर, लोकबाट उत्तीर्ण भएको, लोकबाट अलग भएको प्रज्ञा भन्नाले मार्गफल, जसको लागि भगवान बुद्धले मेहनत गरेर बुद्धको ज्ञान प्राप्त गर्नुभयो। सिद्धार्थ कुमारले बोध ज्ञान प्राप्त गर्नुभएको कारणले उहाँ बुद्ध कहलाइनु भयो। र बुद्धको ज्ञान प्राप्त गर्ने क्रममा उहाँले चाहिँ लोकोत्तर ज्ञानलाई, लोकोत्तर प्रज्ञालाई प्राप्त गर्नुभयो, निर्वाणलाई साक्षात्कार गर्नुभयो। र त्यो निर्वाण साक्षात्कार गर्नको लागि कति तह पार गर्नुपर्छ, के गर्नुपर्छ, यी सबै कुराको यथार्थ ज्ञान उहाँले चाहिँ प्राप्त गर्नुभयो। र प्राप्त गर्नुभएको मात्रै होइन, समस्त प्राणीलाई, समस्त मानिसहरूलाई उहाँले चाहिँ बाँड्नु पनि भयो। र यसरी लोकोत्तर प्रज्ञा भन्नाले श्रोतापट्टि, सकृदागामी, अनागामी, अरहत, यी 4वटा तहलाई लोकोत्तर मार्ग र लोकोत्तर फल भनेर भनिन्छ। र त्यो सम्बन्धी ज्ञान प्राप्त गर्नुलाई लोकोत्तर प्रज्ञा, त्यो सम्बन्धी प्रज्ञा प्राप्त गर्नलाई लोकोत्तर प्रज्ञा भनिन्छ। यति मात्रै होइन दर्शक महानुभावहरू, मानिसहरू अथवा भनौँ सबै प्राणीहरू, र प्राणीहरू जसलाई सत्व पनि भनिन्छ, र त्यसभित्र देखिने, आँखाले देखिने विभिन्न प्रकारका जीव जन्तुहरू लगायत, मानिस लगायत, देवलोकका देव सत्वहरू लगायत, ब्रह्मलोकका ब्रह्म सत्वहरू लगायत, आँखाले नदेखिने कीट पतङ्गदेखि लिएर अपाय दुर्गतिका सत्वहरू पनि त्यसमा समावेश हुन्छन्। र यो समस्त सत्व प्राणीहरू, उनीहरूको मनभित्र जबसम्म क्लेश बाँकी रहन्छ, जबसम्म आश्रव बाँकी रहन्छ, जबसम्म मैल बाँकी रहन्छ, जबसम्म तृष्णा बाँकी रहन्छ, त्यसलाई साश्रव प्रज्ञा भनेर पनि भनिएको छ। साश्रव, स आश्रव माने आश्रव सहितको। र आश्रवको विषयमा पनि मैले यहाँहरूलाई पहिले जानकारी गराएको थिएँ। आश्रव माने बगिरहनु, जस्तो रक्तस्राव भनेर भनिन्छ। रगत बग्नुलाई रक्तस्राव भने जस्तै यो मनभित्र विभिन्न प्रकारका राम्रा नराम्रा भावनाहरू, दुर्भावनाहरू निरन्तर बगिरहेको हुन्छ। नपत्याए तपाईँ हामीले यसो आफ्नो मनलाई निहालेर हेर्न सक्नुहुन्छ।
हामी बिहान उठेदेखि बेलुका नसुतेसम्मको अवधिमा हाम्रो मनभित्र राम्रा कुरा कति उत्पन्न भए, राम्रो कुरातिर कतिको हाम्रो मन लाग्यो, मन बग्यो र नराम्रा कुरातिर कति बग्यो, यसलाई मूल्याङ्कन गरेर हामीले हेर्दाखेरि आदरणीय दर्शक महानुभावहरू, मानिसहरूको प्राय बानी भनेको नराम्रोतिर सोच्ने बानी छ। नभए आफूलाई एकचोटि निहालेर हेरौँ। नराम्रातिर भन्नाले आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफू मात्रै मोज मस्ती गरौँ, आफ्नो भलाइ कसरी हुन्छ, आम्दानी कसरी बढ्छ, कसरी मेरो ढुकुटी भर्छ भन्ने कुरातिर प्राय मानिसहरूको मन गइरहेको हुन्छ। र त्यसको लागि त्यो जुन स्वार्थीपनाको परिपूर्तिको लागि मानिसहरूले के मात्रै गर्दैनन्। समाजमा हामीले विभिन्न प्रकारका विकृतिहरू, विभिन्न प्रकारका उच्छृङ्खलताहरू, विभिन्न प्रकारका हत्या, हिंसा आदि जुन कि हामीलाई ग्राह्य छैन, हामीलाई मन पर्दैन, त्यो नहोस् भन्ने हामी चाहन्छौँ। तर आफ्नो स्वार्थको लागि हामी त्यही कामलाई पनि फेरि गर्नमा हामी उत्प्रेरित हुन्छौँ। त्यही काम गरेर आफ्नो दुनो सोझ्याउँछौँ, आफ्नो ढुकुटी भर्न प्रयास गर्छौँ, आफ्नो ब्याङ्क ब्यालेन्स बढाउने प्रयास गर्छौँ। यसरी भौतिक सुख सम्पत्ति, भौतिक सुख सुविधाको लागि मानिसहरूले गर्न हुने गर्न नहुने तमाम काम गरेर अरूलाई ठकाउने, अरूलाई ठग्ने, अरूलाई हानि गर्ने र हुँदा हुँदा अर्काको ज्यान समेत लिने, यसरी जुन प्रकारको मनभित्रका यी विचारहरूको श्रृङ्खला हो, जुन मन बगिरहने अवस्था हो, त्यो आश्रव सहितको। र त्यसमा पनि मानिसहरूले बुद्धि लगाएर, विवेक लगाएर काम गरेका हुन्छन्। कोही मानिसले भ्रष्टाचार गर्नु पर्यो भने, कोही मानिसले घुस खानु पर्यो भने, कतै अनैतिक काम गर्नु पर्यो भने उसले त्यो सबै योजना बनाएर त्यसलाई अरूले थाहा नपाओस्, अरूले नदेखोस् भनेर उसले चाहिँ सकेसम्म त्यो गोप्य राखेर चाहिँ त्यो अनैतिक कार्य उसले चाहिँ सम्पन्न गर्न प्रयास गर्छन्। भन्नुको अर्थ त्यसमा पनि उसको बुद्धि विवेक लगाएको हुन्छ। तर के त त्यो आश्रव सहितको, मैल सहितको, तृष्णा सहितको, दुर्भावना सहितको त्यहाँ बुद्धि विवेक प्रयोग भएको छ, प्रज्ञा प्रयोग भएको छ, तर गलत किसिमबाट। त्यसकारण त्यसलाई साश्रव प्रज्ञा, आश्रव सहितको प्रज्ञा भनिएको छ भने अर्को प्रज्ञा छ अनाश्रव प्रज्ञा। अनाश्रव भने अनआश्रव, आश्रव नभएको, आश्रव रहित। र मैले अघि निवेदन गरेँ, आश्रव भन्नाले त्यो नराम्रा भावनातिर चाहिँ निरन्तर बगिरहने जुन मनको स्वभाव हो, अब त्यसलाई चाहिँ रोकियो। र रोकिएर अब त्यो मनको स्वभाव के भयो त? सबैको भलाइको लागि, आफ्नो पनि अरूको पनि भलाइको लागि काम गर्ने, सोच्ने, चिन्तन मनन गर्ने र यसरी तमाम सत्व प्राणीको सुख सुविधा भलोको लागि चाहिँ जुन सोच्ने, जुन त्यो किसिमको चाहिँ काम गर्ने, त्यस किसिमको चिन्तन मनन गर्ने हो। र हुँदा हुँदा आफ्नो मनभित्रको जुन तृष्णा हुन्, जुन राग द्वेष मोहरूपी तृष्णा हुन्, जसलाई मैल पनि भनियो, अब त्योबाट रहित भएपछि त्यसलाई अनाश्रव। र त्यो अनाश्रव हुनको लागि पनि बुद्धि विवेक त प्रयोग हुन्छ नै दर्शक महानुभावहरू। त्यसकारण त्यहाँ बुद्धि विवेक ज्ञान प्रयोग भएको कारणले प्रज्ञा भनियो। तर कस्तो किसिमको त भन्दाखेरि कसैलाई पनि हानि नहुने, आफू लगायत कसैलाई पनि हानि नहुने, आफू लगायत सबैको भलो हुने
र हुँदा हुँदा निर्वाण स्थायी शान्ति सुख प्राप्त गर्न सक्नेसम्मको ज्ञान भएकोलाई अनासर्व प्रज्ञा भनेर भनिन्छ। यसरी प्रज्ञालाई विभिन्न किसिमबाट चाहिँ वर्गीकरण गरेको हामी पाउँछौँ र यो प्रज्ञाको विषयमा भगवान बुद्धले बडो महत्त्वका साथ देशना गर्नुभएको छ। बडो महत्त्वका साथ मानिसहरूलाई बुझाउने उहाँले प्रयास गर्नुभएको छ। यो हिसाबले हामीले बौद्ध ग्रन्थहरूको अध्ययन गर्दाखेरि नेपालमा प्रचलित महायान बौद्ध ग्रन्थहरू पनि धेरै छन्। त्यसमध्ये नवग्रन्थ भनेर प्रख्यात छन्। त्यो नवग्रन्थमध्ये एउटा प्रज्ञा पारमिता सूत्र बडो महत्त्वपूर्णको रूपमा चाहिँ मानिसहरूले आदर गौरवका साथ चाहिँ मान्छन्। प्रज्ञा पारमिता सूत्र माने प्रज्ञा सम्बन्धी भगवान बुद्धले देशना गर्नुभएको सूत्रहरूको सङ्ग्रह। त्यो पनि विभिन्न प्रकारका छन्। कुनैमा 500 श्लोक भएको, कुनैमा 1000 श्लोक भएको, कुनैमा 8000 श्लोक भएको, कुनैमा त 1,00,000 श्लोक भएको। शतसहस्रिका प्रज्ञा पारमिता, अष्टसहस्रिका प्रज्ञा पारमिता। र त्यो प्रज्ञा पारमिता यति महत्त्वका साथ मानिसहरूले आदर गौरव सत्कार गरेर राखेका छन् कि त्यो प्रज्ञा पारमिताको किताबहरू हस्तलिखितमा लेखेको छ र लेख्दाखेरि प्रयोग भएका मसी पनि सुनको, सुनौलो अथवा चाँदीको, रजत, स्वर्णाक्षरले, रजताक्षरले लेखेका प्रज्ञा पारमिताहरू। मैले कस्तो श्रद्धाले चाहिँ त्यो ग्रन्थलाई चाहिँ लेखेर तयार गरी राख्नु भएको छ। र यसरी स्वर्णाक्षरले लेखिएका प्रज्ञा पारमिताका पुस्तकहरू विभिन्न बहीहरूमा पारायण पनि हुन्छ र नेपालमा विशेष पर्वहरूमा ती ग्रन्थहरूलाई चाहिँ सार्वजनिक रूपमा प्रदर्शन गर्ने पनि चलन छ। र प्रदर्शन मात्रै होइन, त्यसलाई नगर परिक्रमा गराउने पनि चलन छ। यी सबै कुरालाई हामीले मध्यनजर गर्दै यो ग्रन्थको कति महत्त्व छ भन्ने कुरालाई आकलन गर्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, अब त्यो प्रज्ञा पारमिताका जुन आदरणीय पुस्तकहरू हुन् त्यो त्यतिकै पारायण मात्रै गर्ने अथवा त्यतिकै प्रदर्शन मात्रै गर्ने, त्यतिकै नगर परिक्रमा मात्रै गरेर राख्दाखेरि त्यसबाट जति लाभ हुनुपर्ने हो त्यो प्रज्ञा पारमिताको शिक्षाबाट, त्यसको अध्ययनबाट, त्यसबाट चाहिँ जुन भगवान बुद्धले भन्नुभएको ज्ञानका कुराहरू, प्रज्ञाका कुराहरू जसले कि निर्वाणसम्म लान सकिने ती कुराहरूलाई चाहिँ थाहा पाएर चिन्तन मनन गरेर त्यो अनुसारको व्यवहारमा उतारेर त्यसबाट प्रतिफल पाउनु सक्नुपर्ने तिर चाहिँ कमै मात्रको ध्यान गइरहेको यो विडम्बनापूर्ण कुरालाई हामीले देखिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ भन्न खोजेको के त भन्दाखेरि भगवान बुद्धले बताउनु भएको उपदेशहरूमध्ये प्रज्ञा पारमितालाई अथवा प्रज्ञाका कुराहरूलाई उच्च आदरका साथ मानिसहरूले श्रद्धा गर्छन् र त्यसैको प्रतिफल स्वरूप यसरी ग्रन्थहरू स्वर्ण अक्षरले लेखेको पाइन्छ, रजत अक्षरले, चाँदीको अक्षरले लेखेको पाइन्छ, मसीले लेखेको पाइन्छ भन्नाले कति महत्त्व दिएर चाहिँ मानिसहरूले त्यसको संरक्षण सम्वर्धन गरिराखेको छ र त्यो कति महत्त्वपूर्ण छ भन्ने कुरा यसले पनि थाहा पाउन सकिन्छ भनेर मैले सानो उदाहरण दिन खोजेको हुँ। र यसका साथसाथै ती ग्रन्थहरू अध्ययन गरेर त्यो अनुसारको व्यवहारमा उतारेर आफ्नो जीवनलाई सफल पार्न पनि हामी सक्षम हुन्छौँ भन्ने कुरा पनि यहाँ मैले निवेदन गर्न खोजेको हो। यही क्रममा यो प्रज्ञाको विभिन्न प्रकारका परिचय, विभिन्न प्रकारका वर्गीकरणहरू भएको कुरा म यहाँहरूलाई जानकारी
गराउँदै थिएँ र मैले गएको एपिसोडमा प्रज्ञाको बारेमा त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5औं निकाय खुड्डक निकायमा 15वटा ग्रन्थहरू छन्। त्यसमध्ये प्रतिसंविधा भन्ने मग्ग भन्ने पनि एउटा ग्रन्थ छ र त्यसमा यो प्रज्ञाको विविध प्रकारको वर्गीकरण गरेर राखिएको छ र प्रज्ञालाई किन प्रज्ञा भनियो, के कारणले प्रज्ञा भनियो, यसको विशेषता के हो, यसको उपयोगिता के हो, सबै बेली विस्तार त्यसमा लगाइएको छ। त्यसैले म अलिकति यहाँहरूको समय लिन चाहन्छु छोटकरीमा र एकदम सामान्य अर्थमा। प्रज्ञाको अर्थ राम्ररी जान्नु, लोकोत्तर रूपमा जान्नु, दुःख के हो भन्ने कुरा जान्नु, दुःखको कारणलाई जान्नु र स्कन्द आयतन धातुको बारेमा पनि ज्ञान हुनुलाई पनि प्रज्ञा भनिन्छ भने यो प्रज्ञालाई हामीले अभ्यास गर्यौं अथवा प्रज्ञालाई थाहा पायौं भने त्यसको प्रतिफल के हुन्छ त भन्दाखेरि हाम्रो चित्तलाई नरम बनाइदिन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आफ्नो आफ्नो चित्तलाई, आफ्नो आफ्नो मनलाई एकचोटि यसो निहालेर हेर्नुहोला, हेर्नु भएको पनि होला। प्राय मानिसहरू अलि आफ्नो चित्तलाई कडा बनाएर राखेको हुन्छ। आफ्नो व्यक्तित्व झल्काउनको लागि, मानिसहरूको अगाडि प्रस्तुत हुनको लागि एक प्रकारको ढम्ब राखेर आफ्नो व्यक्तित्वलाई चाहिँ निखारेर, आफ्नो शान शौकतलाई चाहिँ प्रदर्शन गरेर बस्ने मान्छेहरू धेरै छन्। तर जब प्रज्ञाले त्यो चित्तमा ठाउँ लिन्छ, अब त्यो डम्बहरू सबै हटेर जान्छ। त्यसकारण चित्तलाई नरम बनाइदिन्छ र त्यो नरम भएको चित्तले आफूलाई पनि र अरूलाई पनि कसो गर्दाखेरि फाइदा हुन्छ, लाभ हुन्छ र कसो गर्दाखेरि हानि हुँदैन भनेर सोच्ने त्यहाँ वातावरण बन्छ। त्यसकारणले बुद्धत्व प्राप्त गर्नको लागि प्रयासरत जो सत्व हुनुहुन्छ उनीलाई बोधिसत्व भनिन्छ। बोधिसत्व अथवा बुद्धको लागि प्रयासरत व्यक्ति, ती व्यक्ति अथवा प्राणी, ती बोधिसत्वले अरूलाई कसरी मद्दत गर्ने, अरूलाई कसरी सहयोग गर्ने, यसरी बोधिचर्या पालन गरिराखेको हुन्छ र त्यही क्रममा 10 पारमिता, 10 उपपारमिता, 10 परमठ पारमिता पूरा गर्ने गर्छन्। त्यसमध्ये प्रज्ञाको पनि आउँछ। प्रज्ञा पारमिता पूर्ण गर्दाखेरि बडो विभिन्न प्रकारका बुद्धि लगाएर, विभिन्न प्रकारका यत्न लगाएर मानिसहरूलाई, प्राणीहरूलाई उद्धार गरेको कुराहरू यो जातक कथाहरूमा आउँछ। र यो प्रज्ञा प्राप्त भएपछि जसरी चित्त नरम हुन्छ त्यसै गरेर यो सबै भवबाट पार हुनको लागि मद्दत गर्छ। केले? प्रज्ञाले। त्यसकारण प्रज्ञा प्राप्त हुनुमा के फाइदा छन् भन्ने कुराहरूको चर्चा गर्ने क्रममा मिथ्यादृष्टि रूपी मैललाई पखालिदिन्छ। मिथ्यादृष्टि माने हाम्रो गलत धारणा। आदरणीय दर्शक महानुभावहरू, यो मिथ्यादृष्टि बडो सङ्गीन छ। आफूले सोचिराखेको कुरा सबै ठिक लाग्छ मानिसहरूलाई। आफूले सोचेको ठिक, अरूले सोचेको गलत। आफूले गलतै सोचेको भए पनि म ठिकै सोचिराखेको छु भन्ने हामीसँग धारणा हुन्छ र अरूले राम्रै कुरा भनेको भए पनि त्यो गलत होला भनेर हामीले चाहिँ गलत तरिकाबाट लिन्छौँ। त्यस्तो मिथ्यादृष्टि र त्यो मिथ्यादृष्टिको कारणले, गलत धारणाको कारणले अहिले यो समाजमा चाहिँ भाँड भैलो मचिरहेको यहाँहरूले देख्नु भएकै छ, भोग्नु भएकै छ। त्यहाँ
यथार्थ प्रज्ञाको अभावको कारणले देशमा यस्तो चाहिँ अव्यवस्थाको चाहिँ वातावरण सिर्जना भइरहेको छ। दर्शक महानुभाव हेर्नुहोस्, आजभन्दा 2500-2600 वर्ष अगाडि भगवान् बुद्धले भन्नुभएको यो प्रज्ञाको कुरा, यथार्थ ज्ञानको आवश्यकता छ भन्ने कुरा अहिले कति खड्किँदो छ। यसबाट पनि हामीले अन्दाज गर्न सक्छौँ प्रज्ञा कति महान छ, कति काम लाग्ने छ, कति महत्त्वपूर्ण छ। र त्यो महान प्रज्ञा प्राप्त गर्नको लागि धेरै प्रयासै गर्नु पर्दैन। आफ्नो यो शरीरलाई र शरीरमा भएका अङ्ग प्रत्यङ्ग जसलाई 32 वटामा चाहिँ विभाजन गरिएको छ, त्यसलाई भाविता गर्नु, स्मृतिपूर्वक होसपूर्वक भाविता गर्नु, त्यसलाई वृद्धि गर्नु, त्यति मात्रले पनि हामीसँग त्यो यथार्थ ज्ञानको प्रज्ञा चाहिँ उत्पन्न हुन्छ। त्यसको लागि हामी कहीँ जानु पनि पर्दैन, पैसा खर्च पनि गर्नु पर्दैन, कसैलाई चाहिँ हामीले चाहिँ चाकरी गर्नु पनि पर्दैन। आफ्नो शरीरलाई आफैले हेरेर यथार्थ ज्ञानलाई चाहिँ यसरी प्राप्त गर्न सक्ने जुन भगवान् बुद्धले मार्ग देखाउनु भएको छ, यी कुराहरू यो कायगटासति वर्गमा उल्लेख भएको कुरा म फेरि दोहोर्याएर चाहिँ यहाँहरूलाई जानकारी गराएँ। यो कार्यक्रमको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बोडी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। भवतु सर्वमङ्गलम्।